हिजो गगन जस्ता दुई चिउरे गगन जस्ता दुई जिब्रे यो देशमा व्यक्ति कोही होला गगनका नि कुरा गर्ने हिजोसम्म त मैले त गगनलाई त्यो देशका प्रधानमन्त्री हुन्छ नि जस्तो लाग्छ अब कांग्रेसको महामन्त्रीमा सीमित हो गगन थापा त डलर बोल्या गगन थापा बोले होइन गगन थापाले त्यस्ता बोल्ने कसको खाएर बोल्या त्यहाँ दुई जिब्रे यो देशको दुई जिब्रे गगन थापा हो सुनको कचौरामा भिख माग्नु भने कहाँसम्म लाचार हो यो गगन थापाले आएर खुबी छ भने आएर सडक मागुन् नेपाली जनताले दिन्छन् कच्चाइया हो झोली तुप्पा बोकेर आउनुपर्छ गगन थापा र अहिले त देशै बेच्यो कांग्रेसले दुखी गरिब मजदुर किसानका घरमा के दैलोमा चुलो बोले होइन थाहा छ कसैलाई अनि अहिले आएर कुर्लिनी विदेशीका डलरहरू खाएर बोल्ने धैत तेरिका संविधानमा हिँड्ने मान्छेले भङ्ग गर्छ अनि त्यो भत्ता खान्छ दिनभरि गरेर नारा लाउँछ नेपाली जनताको कर तिरेको पैसा सुका तिरेको कर खान्छ भत्ता पचाउँछ अनि दिनभरि जनताका काम गर्न दिँदैन अनि त्यो चाहिँ संविधानमा हिँडेको अनि जो दिनरात नेपाली जनताको हक हितमा काम गर्ने त्यो चाहिँ जनताको हित विपरीत हिँडेको केपी ओलीले उसलाई के थाहा छ भने अब म सिद्धि भन्ने कुरो थाहा छ राष्ट्रियता स्वाधीनता भन्दालाई हात नपुग्ने तरिकाले चाहिँ गरौँ भन्ने तरिकाले अगाडि बढियाऊ एक यसमा जित हो हाम्रो अमेरिकाले व्याख्यात्मक एमसीसी मानेन नेपालले लगेको प्रस्ताव मानेन भने लान्छ रिजेक्ट हुन्छ तर यहाँ चाहिँ कहाँनिर के हो भने केपी ओली जतिको गिर नीच नेपाली कांग्रेस त नीच एकीकृत समाजवादी पार्टीका सामान्य एउटा भोटर कार्यकर्ता पनि छैनन् यदि यहाँ अमेरिकाले पनि हामी यथास्थितिमै हामी गर्न चाहन्छौँ व्याख्यात्मक मान्दैनौँ भने नेपालमा एमसीसी लागू हुँदैन त्यो लान्छ मलाई कुनै आपत छैन तर विफल हुन्छ एकीकृत समाजवादी पार्टी आज माधवकुमार नेपाल हुनुहुन्थेन भने ठुलो विग्रह र एउटा यहाँ चाहिँ देश रहने कि नरहने भन्ने अवस्थामा नि हुन्थ्यो खतरनाक अवस्थामा जान्थ्यो यो खतरनाक अवस्थाबाट जोगाउनलाई कमरेड माधवकुमार नेपालले एउटा राम्रो भूमिका खेल्नु भएको छ यहाँ कोही आफ्नो विवेक प्रयोग गरेर राष्ट्रियता स्वाधीनताका रक्षामा लड्ने भनेका जसले जति सुके खोके पनि माधवकुमार नेपालले हो धेरै नालायकहरू यो देशमा बस्न लायकका छैनन् एमालेले हामी एक्लै लड्छौँ भन्छ नि सामानहरू सक्छ तागत छ त्यो यिनलाई पाखा लगाएर ठेगान चाहिँ लाउँछन् यदि जबरजस्ती गर्न थाल्यो भने नि मुक्ति र मृत्युको लडाई हो यसमा हामी लड्न तयार छौँ काम सुरु भइसक्यो ऊ मान्न तयार छैन रोकिन्छ त्यो काम केही पनि हुँदैन त्यो काम रोकिन्छ आदरणीय दर्शक महानुभाव नमस्कार तपाईँ यति बेला हेर्दै हुनुहुन्छ न्युज फटाफट नेपाल र साथमा म रोशन घार्ती उपस्थित भएको छु आज हामीसँग कुराकानी गर्नको लागि एकीकृत समाजवादीका युवा नेता सुरेश गिरीजी हुनुहुन्छ नमस्कार स्वागत छ यहाँलाई धन्यवाद एमसीसी पास भयो तपाईहरुले रोक्न सक्नु भएन व्याख्यात्मक सहित पास गर्यो भन्नुभयो त्यो पनि कसैले मान्न तयार छैनन् स्वयं अमेरिका मान्न तयार छैन तपाईहरु पूर्ण रूपमा चुक्नु भयो हैन अब यस्तो हो अब चुक्या नचुक्या भन्दा पनि एकीकृत समाजवादी पार्टीको निर्णय देश र जनताको हितमा छ यो हित विपरीत छैन किन भन्दाखेरि केपी ओली र नेपाली कांग्रेसका नेताहरू नेपाली कांग्रेस पार्टी र नेकपा एमाले जसरी हुन्छ यथास्थितिमै एमसीसी लागू गर्न चाहन्थे तर के हो भने राष्ट्रियता व्यक्तित्व भएको कारणले गर्दाखेरि माधवकुमार नेपाल लगायत एकीकृत समाजवादी पार्टी र नेकपा माओवादी केन्द्र विशेष गरेर यी दुईटा पार्टीको एउटा समग्र मिटिङबाट व्याख्यात्मक तरिकाले लैजाउँ राष्ट्रियता स्वाधीनता भन्दालाई घात नपुग्ने तरिकाले चाहिँ गरौँ भन्ने तरिकाले अगाडि बढियाऊ एक यसमा जित हो हाम्रो दोस्रो चिज के हो भने यदि अमेरिकाले व्याख्यात्मक एमसीसी मानेन नेपालले लगेको प्रस्ताव मानेन भने लान्छ रिजेक्ट हुन्छ त्यो हामीलाई स्वीकार्य हुँदैन यथास्थितिमा हाम्रो पार्टीको डिसिसन त्यही हो र निर्णय त्यही हो तपाईहरु त ओली भन्दा पनि गिर्नु भयो ओली त एउटा प्रधानमन्त्री पद सिङ्गो सरकारको लागि तपाईहरु एउटा केही थान मन्त्रीको लागि तपाईहरुले एमसीसी पासको लागि सहयोग गर्नुभयो भन्ने आरोप त तपाईहरुमाथि छ यो भन्नेले एउटा भनाइ मात्रैमा हो तर यो सबैभन्दा ठुलो के हो भने राष्ट्रियता स्वाधीनता भन्दा माथि या राजनीति हुन्छ या मन्त्रीमण्डल हुन्छ या सरकार हुन्छ यो केही पनि हुँदैन नि तर यहाँ चाहिँ कहाँनिर के हो भने केपी ओली जतिको गिर नीच नेपाली कांग्रेस त नीच एकीकृत समाजवादी पार्टीका सामान्य एउटा भोटर कार्यकर्ता पनि छैनन् र त्यति राष्ट्रवादी महान एकीकृत समाजवादीका कुनै पनि युवालाई सोध्नुहोस् कुनै पनि एउटा कार्यकर्तालाई सोध्नुहोस् कुनै एउटा सदस्यलाई सोध्नुहोस् हाम्रो पार्टीका कति महान छन् र हाम्रा नेतृत्वहरूले कुनै पनि हालत अरूले गरे जस्तो राष्ट्रघात र अरूले गरे जस्तो बेइमानी चाहिँ गर्नुभएको छैन र यो व्याख्यात्मक पनि 11 बुँदा जुन व्याख्यात्मक छ सहयोग लिने हो सहयोग नलिने होइन मैले पहिलेचोटि पनि भनेको छु धेरै पहिला नै आएर बोलेको छु भनेको छु सहयोग लिने हो तर शर्त माथि शर्त थपेर होइन कि छलफल गरेर बिना शर्त
ल्याऊ। त्यही हो व्याख्यात्मक पनि। हामी किन हाम्रो कानुनभन्दा माथि होइन, हाम्रो नेपालीको लेखाजोखा सबै कुरा नेपालबाट गरेर पाउने, नेपालीले हेर्न पाउने तरिकाले नै व्याख्यात्मक कहा। त्यो तपाईँहरूको मनको लड्डु घिउसँग खाएको जस्तो भयो भनेर आरोप छ तपाईँहरूमाथि, किनकि एमसिए नेपालले कर्मचारीको लागि खोलिसक्यो, आवेदन खोलिसक्यो, उता काम सुरु भइसक्यो। तपाईँहरूको जुन व्याख्यात्मक भनेर भन्नुभएको छ त्यो अहिलेसम्म स्वीकारेको छैन। नस्वीकारे लान्छ। नेपाली जनता त्यति हिक्मत हारा छैनन्। हामी स्वाभिमान छौँ, हामी राष्ट्रप्रति वफादार छौँ, देश र जनताप्रति जिम्मेवारी छौँ, हाम्रो पार्टी जिम्मेवारी छ। त्यस कारणले गर्दा हामीलाई के हो भने यदि कसैले त्यस्तो लाग्छ र यदि यहाँ अमेरिकाले पनि हामी यथास्थितिमै हामी गर्न चाहन्छौँ, व्याख्यात्मक मान्दैनौँ भने नेपालमा एमसिसी लागू हुँदैन, त्यो लान्छ। हामीलाई कुनै आपत छैन, त्यहाँ विफल हुन्छ भन्दैन, तर काम चाहिँ त्यही अनुसार गर्छ, उनीहरूले जसरी चाहेको थिए त्यसरी नै गर्छ भनेर त तपाईँले कस्तो कुरै बुझ्नु भएन क्या। तपाईँहरू जतिकै मिडियाले दुई तिनवटा कुरा बुझ्नुपर्ने आवश्यकता के हो भने केपी ओली लगायतका नेकपा एमालेका मान्छेहरू नेता बनाउँदाहरूले त के छन् भनिरहन् भने हामीले एमसिसीमा भोट गर्न पाएनौँ, हामीले एमसिसी पास गर्न पाएनौँ भनेर रोइलो त बढे त त्यहाँ। तर हामी चाहिँ के भन्छौँ भने हामी एमसिसी पास गर्ने पक्षमा होइनौँ, तर के भने बाध्यता पनि कतिपय कुरामा हो। वैदेशिक शक्तिहरूको सहयोग बिना अहिलेसम्म हाम्रो नेपाल चलेको छैन। तर हामी के हो भने वैदेशिक शक्तिहरूसँग, राष्ट्रहरूसँग के हो भने हामी अर्थतन्त्र त हामी माग लिन्छौँ सहयोग, तर शर्त माथि शर्त राखेर लिँदैनौँ, बारम्बार भने हौँ। र अरूले के भन्छ कसो गर्छ होइन, हामीले के गर्यौँ भन्ने कुरो। यदि हाम्रो पार्टी सरकारमा थिएन र एकीकृत समाजवादी पार्टी आज माधव नेपाल हुनुहुन्थेन भने ठुलो विग्रह र एउटा यहाँ चाहिँ देश रहने कि नरहने भन्ने अवस्थामा नि हुन्थ्यो, खतरनाक अवस्थामा जान्थ्यो। यो खतरनाक अवस्थाबाट जोगाउनलाई कमरेड माधव नेपालले एउटा राम्रो भूमिका खेल्नु भएको छ। एमसिसीलाई जसरी पनि खारेज गर्नुपर्छ भनेर कम्युनिस्टहरूको एउटा मोर्चा र के अन्य को मोर्चा मिलेर ठुलो आन्दोलनको तयारी त भइरहेछ। हिजो मात्रै पनि विप्लवले खुल्ला मञ्चबाट आमसभामा भाषण गरे, कुनै पनि हालतमा एमसिसी चाहिँ खारेज गर्नै पर्छ र गर्छौँ जुनसुकै हालतमा पनि भनेर भनिरहेछन्। उनीहरू त यी तपाईँहरूले भने जस्तो यो व्याख्यात्मक घोषणासहित मान्न तयार छैनन् अधिकांश नेपालीहरू भनेर उनीहरूले भनिरहेछन्। अब यो खाए खा नखाए घिच भने जस्तो यो एमसिसीले गर्दाखेरि नेपाली राजनीतिमा र मात्र नभएर नेपालको राष्ट्रियतामा एउटा तरङ्ग पैदा भयो। यो के हो भने अहिले कोहीबाट सबै परिचालित हुन्। यहाँ सुन्नुहोस् है, यहाँ कोही विवेक, आफ्नो विवेक प्रयोग गरेर राष्ट्रियता स्वाधीनताका रक्षामा लड्ने भनेका जसले जति सुके खोके पनि माधव नेपालै हो। उहाँले के हो भने अहिलेसम्म कुनै पनि हस्ताक्षर गर्नु भएको छैन र गर्नु भएको थिएन। र यो चाहिँ के हो भने नेकपा एमालेको राष्ट्रवादीहरू हुन्छ, माधव नेपालका 14 जना सहित निलम्बित, अनि सभामुखलाई लगेर चाहिँ महाअभियोग, अनि हामी एमसिसी पास खोलेर पास गर्छौँ। हिजो केपी ओलीको पालामा लिएर गएर एमसिसी लगेर टेबल गर्ने सबैभन्दा महाअपराधी र महाराष्ट्रघाती को नै केपी ओली हुन्, नेकपा एमाले हो। किनभने उनको पालना लिएर गर्छ सबै थोक गर्ने। हामीले त के गर्यौँ र त्यसपछि काङ्ग्रेस राष्ट्रघाती हो त्यसमा। नेकपा माओवादी केन्द्र र हाम्रो एकीकृत समाजवादी पार्टीले त के गर्यो भने उनीहरूले सबै गरेका थियो, उनीहरूले पुरै देशै कब्जाकै सिद्ध्याउन लाग्थ्यो। यो चाहिँ गलत है, यसलाई कहीँ रक्षा गर्नुपर्छ भने हामीले त व्याख्यात्मक तरिकाले अगाडि बढाउँ। हामी कसरी राष्ट्रघाती भयौँ, हाम्रो पार्टी कसरी चाहिँ तपाईँको चाहिँ ढुलमुले भयो, कसरी कहाँनिर के भयो, त्यो त कमसेकम बुझ्नु पर्ने कुरा हो। 3 करोड नेपाली जनताले बुझेछन्। मैले गरे चाहिँ सबै ठिक, अर्काले गरे चाहिँ जम्मै गलत। यो प्रविधिले गर्दा देश सिद्ध्या हुन् र धेरै नालायकहरू यो देशमा बस्न लायकका छैनन्। र नेपाली जनताले अब हेर्नुहोस्, यो 2-4 वर्षमा एउटा तरङ्ग त यसै पहिले अहिले नि 2-4-5 वर्षमा एउटा राम्रै देश कतातिर के हुने भन्ने अवस्थामा चाहिँ आम नेपाली जनतालाई चिन्ताका विषयहरू छन्। र फेरि धुन्धकारीहरूको हातमा देश पर्यो भने फेरि सिद्ध्याउँछन्। र नेपाली जनताले अब भोट नहाल्ने होइन, भोट हाल्ने हो। नो भोट भनेर हिँड्ने होइन,
भोट हाल्ने, नेपाली जनताका हक हितका निम्ति लड्ने र यो संविधान जोगाउने व्यक्ति पार्टी भनेका कसका हुन् भने एकीकृत समाजवादी पार्टी हो नि। हामी चुनौती दिन चाहन्छौँ। काङ्ग्रेसले भन्छ तपाईँको हामी एक्लै लड्न सक्छौँ, ल जितेर देखाउ त, एक्लै लड ल। एमाले हामी एक्लै लड्छौँ भन्छ नि, सामानहरू सक्छ, तागत छ त्यो? नेपाली जनताले उल्लु बनाएर हुन्छ? तपाईहरु चाहिँ किन एक्लै लड्न तयार हुनुहुन्छ? हामी छौँ, हामी पनि छौँ तयार। हामी सकभर के हो भने हामी सङ्गठित तरिकाले कुनै पनि मजबुत हुन्छ त्यो भएर सँगै जाउँ भन्ने हो। यदि हामी पनि लड्न हामी तयार छौँ, हामी कोही भन्दा कमी छैनौँ। अहिले देशभरि हेर्नुहोस्, माहौल हेर्नुहोस्, देख्नुभयो होला, दिनको हजारौँ हजारजना मान्छे चाहिँ पार्टी प्रवेश गरेका छन्, पार्टी सदस्यताहरू साथीभाइले लिएका ल्याइछन्। अनि हामी किन डराउँछौँ? अब त एमाले काङ्ग्रेस जस्ताहरू मान्छे अब सिद्धिन्छन्। बरु नेपाली जनताले हिसाब किताब गर्छ। पास गर्ने प्रधानमन्त्री शेरबहादुर, प्रस्ताव ल्याउने केपी ओली। हिजो ल्याए त टेबल गरे त केपी ओलीले हो नि। माधवका नेपालले टेबल गरे हुन्, प्रचण्डले टेबल गरे हुन्, होइन नि। यो दुईजनाको डिजाइनबाट काम भएको हो। र नेपाली जनतालाई के गरिँदैछ भने रोइलो, जनतालाई झुटा आश्वासन, टुक्कान उखान मात्र गरेर राष्ट्र चल्दैन। नेपाली जनता, हिजोका जनता, आज 21औं शताब्दीका जनता यो सबै कुरा बुझेका छन् र विद्वान देशभरिबाट बुद्धिजीवी विद्वान युवाहरू छन् र अब यिनलाई पाखा लगाएर ठेगान चाहिँ लाउँछन्। डाक्टर भीमरावले त अझै पनि भनिरहेछन्, म एक स्पष्ट पारिदिन सक्छु, कहाँ बहस गर्न तयार छु म, राष्ट्रघात भइरहेछ यो एमसीसी, कुनै पनि हालतमा राष्ट्रघात हो। स्पष्ट होइन, राष्ट्रघात त हामीले भन्यौँ, यो राष्ट्रघात होइन भनेका छैनौँ, राष्ट्रघात हो। के मानेमा चाहिँ राष्ट्रघात हो भने हिजो जस्तो ल्याएको थियो त्यस्तै पास गर्नु राष्ट्रघात हो, एकदम क्लियर हो। जो व्याख्यात्मक तरिकाले गरियो नि, 11 बुँदाहरू पढ्नुपर्छ र त्यो 11 हामीले गरेकै पार्टीबाट आएको चाहिँ व्याख्यात्मक तरिकाले अगाडि बढाएको डिसिजनलाई, निर्णयलाई यदि अमेरिकन एमसिएले मानेन भने उसको रिजेक्ट हुन्छ, उ लिएर जान्छ। त्यो हामीलाई 55 अर्बको कुनै आपत्ति छैन। अब यहाँ यदि जबरजस्ती गर्न थाल्यो भने नि मृत्यु र मुक्ति र मृत्युको लडाइँ हो। यसमा हामी लड्न तयार छौँ। जबरजस्ती गर्न थाल्यो भने। तर तपाईँहरू माथि फेरि अर्को प्रश्न त छ नि, फेरि जसले एमसीसीलाई रोक्न त सकेन त्यसले कसरी यदि अमेरिकाले नमाने खण्डमा खारेज गर्न सक्छ भन्ने त स्पष्ट देखिएको कुरा हो। फेरि तपाईँले के हो भने हामीले पहिला पनि बारम्बार भनिसकेका छौँ, हामीले अहिले सहमति नै के गर्यौँ भने हामीले कुरै कसरी गर्यौँ भने उसलाई पत्रै कसरी पठाइयो भने यो व्याख्यात्मक 11 बुँदा मान्य हुन्छ भने लागू गरौँ। यदि त्यो 11 बुँदा लागू हुँदैन भने, व्याख्यात्मक लागू हुँदैन भने लिएर जानुहोस्। त्यही त, मान्छ कि मान्दैन कि, कहिले मान्छ, कसरी मान्छ भन्ने कुरा त अहिलेसम्म आएन नि। काम सुरु हुन मानेन भने, अनि मानेन भने एमसीसी रिजेक्ट, चाहिँदैन त्यो लिएर जान्छ। मान्यो भने काम गर्छ। दुईटामा एउटा कुरो अलि काम सुरु भइसक्यो, ऊ मान्न तयार छैन, मानि रोकिन्छ। त्यो काम केही पनि हुँदैन, त्यो काम रोकिन्छ। के हुन्छ? रोकिन्छ। तर हिजो महाकाली बेचेर पैसा नेपालमा अरबौँ अरबौँ आउँछ, विकास हुन्छ भने यसरी हामी नेपाली जनतालाई ढाँड्दैनौँ। हाम्रो पार्टी नेपाली जनताप्रति वफादार छ, नेपाली जनताको भविष्यप्रति चिन्तित छ पार्टी। त्यस कारणले गर्दा के हो भने यदि उसले एमसीसीका विषयमा मानेन भने उसले लान्छ, व्याख्यात्मक तरिकाले मानेन भने लिएर जान्छ। हामी स्वाभिमान छौँ, कसरी विकास गर्नुपर्छ भन्ने मोरालिटी हामीसँग तयार हुन्छ। तपाईँहरूले अलिकति भड्काउलो राजनीति गर्नुभयो, जनता भड्काउने भन्दा अरू केही काम गर्नु भएन भने हिजो गगन थापाले बोले नि। अब गगनको इतिहास, हिजो गगन जस्ता दुई चिउरे, गगन जस्ता दुई जिब्रे यो देशमा व्यक्ति कोही होला? गगनका नि कुरा गर्ने हिजोसम्म मैले त गगनलाई त्यो देशका प्रधानमन्त्री हुन्छ नि जस्तो लाग्थ्यो। अब काङ्ग्रेसको महामन्त्रीमै सीमित हो गगन थापा। गगन थापा त डलर बोल्या, गगन थापा बोले होइन। गगन थापाले त्यस्ता बोल्ने कसको खाएर बोल्या? त्यहाँ
गगन थापाले योभन्दा पहिला गगन थापा सरकारमा हुनुभन्दा पहिला के थियो? यता स्थितिमा एमसिसी पास गर्नु हुँदैन भनेर पहिलोचोटि कुर्लिने उयो गगन थापा होइन? अनि आज आएर गगन थापाले यस्ता कुरा बोल्ने? अनि गगन थापाले को हो गगन थापा? अनि गगन थापा नै सर्वश्रेष्ठ यो देशको? काङ्ग्रेसका पनि केही व्यक्तिका मात्रै नेता हो गगन थापा। अब यो देशको गगन थापालाई मान्नेवाला छैनन्। गगन थापाले हुइया नलाए हुन्छ नेपाल जनतालाई। दुई जिउरे यो देशको दुई जिउरे गगन थापा हो। मागेर भए पनि देश विकास गर्छु भन्ने उनको विचार त राम्रो छ। सुनको कचौरामा भिख माग्नु भने कहाँसम्म लाचार हो यो? बोक्ने सुनको कचौरा अनि भिख माग्ने? गगन थापाले आएर खुबी छ भने आएर सडकमा मागुन्, नेपाली जनताले दिन्छन्। कच्चाइया हो। झोली तुप्पा बोकेर आउनुपर्छ गगन थापा। अनि यस्ता कुरामा मान्छेलाई उस्काउने कुरा गर्ने, अनि मैले के नै गरेँ भने राष्ट्रवाद कुरा गर्ने। त्यस कारणले गर्दा गगन थापा डलरको बोल्यो, गगन थापाको बोली होइन यो। जुन नेपाली काङ्ग्रेसले नेपालमा भएका सम्पूर्ण उद्योग धन्दा बेचेर अहिले भन्दैछ कि भारतसँग, चीनसँग, अन्य देशसँग अरबौँ अरब रुपियाँ मागेर यो देश विकास गर्नुपर्छ। तपाईँहरूको यसमा धारणा? होइन, फेरि पनि त्यस काङ्ग्रेसको एउटा मौका थियो यो एमसिसीलाई रिजेक्ट गर्छ कि भन्ने। हिजो महाकालदेखि जुत्ता कारखानादेखि लिएर गएर विभिन्न चिनी उद्योग कारखानादेखि लिएर गएर 16वटा उद्योगहरू बेच्यो काङ्ग्रेसले अहिलेसम्म। र अहिले त देशै बेच्यो काङ्ग्रेसले। त्यो व्याख्यात्मक पनि हाम्रो पार्टीले लिएर आयो, निर्णयसहित आयो। यदि व्याख्यात्मक हुँदैन भने हामी एमसिसीमा छोड्छौँ, बरु हामी सरकारी छोड्छौँ, सबै छोड्छौँ भनिसकेपछि के हो भने व्याख्यात्मक तरिकाले प्रचण्ड र माधव कमरेड भइसकेका छिन्। व्याख्यात्मक तरिकाले लिएर गएर त्यो 11 बुँदे व्याख्यात्मक लिएर गएर टेबल गराएर मात्र अगाडि बढाउने र पठाउने। यदि त्यसलाई स्वीकार्य भयो भने हामी सहयोग नलिने, विश्वबाट हामी सहयोग लिने। तर उसको जस्तो यथास्थितिमा हामीलाई सहयोग चाहिँदैन भनेरै पठायो। र काङ्ग्रेसका कुरै नगरौँ। हेर्नुहोस्, अब काङ्ग्रेसले नेपाली जनताले देखाउँछन् न त। त्यो भएर काङ्ग्रेसले कसै हिक्मत छ भने म एक्लै लड्छु भनेर खोके जस्तो हुँदैन। नेपाली जनताले बुझेन्। केपी ओलीले लागेको घर घरमा लगेर चाहिँ ग्यासको चुलो बालिदिन्छु भने जस्तो हुँदैन, पाइप लाइन जोड्छु भने जस्तो होइन। यहाँ सरर पानी जहाज डुङ्गा चढ्छौँ नेपालमा भने जस्तो हुँदैन। अहिलेको नेपाली जनता र युवाले प्रत्येक भोटरले आफ्नो अधिकार जमाएर बसेका छन्, कहाँ कुन सही छ कुन गलत छ भन्ने। कुरले जस्तो हुन्छ नेपाली जनताबाट दुखी गरिब मजदुर किसानका घरमा के दैलोमा चुलो बोलाइ होइन थाहा छ कसैलाई? अनि अहिले आएर कुर्लिनी विदेशीका डलरहरू खाएर बोल्ने, त्यो जनताका भावना कसले बुझे? जो जनताका भावना भन्दा माथि जनताका हित विपरीत बोल्छ तिनलाई लहर्छन्। हाम्रो पार्टीले त के बनायो भने सर्वहारा दुखी किसान मजदुरको पार्टी र यो देशको संविधान जोगाउने पार्टी, यो गणतन्त्रको रक्षा गर्ने पार्टी भनेको कमरेड माधव कुमार नेपाल एकीकृत समाजवादीका सम्मान्य अध्यक्षले नै यहाँसम्म यो भर्खरमा जाकिन लागेको राष्ट्रलाई जोगाउनु भयो। र नेपाली जनताले बुझेछन् कि कमरेड माधव कुमार नेपालसँग कुनै स्वार्थ छैन। के स्वार्थ छ? देश र जनताप्रतिको चिन्ता मात्रै छ उहाँलाई। यो देशको महानायक राष्ट्रवादी व्यक्तित्व एकमात्र त्यो हो भने माधव कुमार नेपाल हो। जस्तो रामचन्द्र पौडेलले बोले नि, यो व्याख्यात्मक टिप्पणी भनेको चाहिँ माधव र प्रचण्डको लाई मान्दै मान्नु भएन र एउटा टालो रूपमा ल्याएको न, यो अमेरिकाले मान्छ न यो नेपालले मान्छ, यो के होइन भनेर भन्नुभयो नि। यसमा के भन्नु छ तपाईँको? अब उहाँले के भन्नु, उहाँहरूको व्यक्तिबाजी कुराहरू हुन्। कुन व्यक्तिले के भन्यो भन्नेतिर हामी जान्दैनौँ। आजको दिनमा रामचन्द्र पौडेल व्यक्ति मात्रै त आउँदैन, पार्टीको धारणा हुनु पर्यो स्पष्ट। त्यो पार्टीको धारणा भन्दा बाहिर गएर कसले के बोल्छ, कसले के भन्छ भन्नेतिर भन्दा पनि नेपाली काङ्ग्रेसको धारणा आयो नि त। नेकपा एमालेको त आयो अहिले पछिल्लो चरणमा। एमसिसीको त्यो तपाईँको हामीले व्याख्यात्मक गरिसकेपछि आयो। उनीहरू यथास्थितिमा गरेर तयार थियो। र काङ्ग्रेसको के हो भने कुन व्यक्तिले के बोल्छ भन्ने कुरो होइन। त्यो काङ्ग्रेसको पनि धारणा के हो त, पार्टीको धारणा होला त, त्यसलाई सर्वश्रेष्ठ मानिन्छ। कुन व्यक्तिले कहाँ गएर कसले के बोल्यो भन्नेतिर त्यति चिन्ताको विषय कुरो, ठुलो कुरो होइन। तर पार्टीको धारणा भन्ने विषय के हो भन्ने कुरो, त्यसलाई ध्यान दिन आवश्यक छ। अब
कसरी अगाडि बढ्नुहुन्छ? पार्टी त चोइटिँदा सकिन लागिसक्यो, उता केपी ओलीले मान्नै तयार छैनन् तपाईँहरूलाई। केपी ओलीले मानिदिनु पर्ने हामी को हो भने सभामुखलाई महाभियोग लगाएर भए पनि केपी ओलीले माया अभियोग लाग्दा केपी ओली तपाईँ कस्तो कुरा गर्नुहुन्छ? यतिखेर 14 जना सभासद जुन माधवकुमार नेपाल लगायतका 14 जनालाई महाभियोग अथवा तिनीलाई निलम्बित गर्नुपर्छ भन्ने गर्दाखेरि केपी ओलीलाई लाउँदा के हुन्छ? अनि यो केपी ओलीको मात्रै देश हो? अनि केपी ओली के हो? साँडै हो? केपी ओली त संविधानमा हिँड्ने नि, माधव कुमार नेपाल कहाँ हिँड्ने संविधानमा? एकीकृत समाजवादी चाहिँ संविधानमा हिँडेन। ध्यात तेरिका संविधानमा हिँड्ने मान्छेले भङ्ग गर्छ अनि त्यही भत्ता खान्छ, दिनभरि गएर नारा लाउँछ, नेपाली जनताको कर तिरेको पैसा सुक्खा तिरेको कर खान्छ, भत्ता पचाउँछ, अनि दिनभरि जनताका काम गर्न दिँदैन, अनि त्यो चाहिँ संविधानमा हिँडेको। अनि जो दिनरात नेपाली जनताको हकितमा काम गर्ने त्यो चाहिँ जनताको हित विपरीत हिँडेको, कानुन विपरीत हिँडेको। यो कुन दुनियाँले भने? यो कसले भने? यो धुन्दाकारीहरूले बोल्ने शब्दहरू नि। त्यस कारणले गर्दा यस्ता धुन्दाकारीहरूका नाम लिँदा पनि उचित हुँदैन। र केपी ओलीले उसलाई के थाहा छ भने अब म सिद्धि भन्ने कुरो थाहा छ नेकपा एमालेलाई नि। दुईटै बहुमतका साथ फेरि सिंहदरबारभित्र छिर्छु र नहसोस्, अब 5 वर्षको नहसोस्। प्रधानमन्त्री भनेको नहसोस् एमालेको यो। केपी ओली हो हेरौँ न भन्ने त। अझै पनि उनले बोली फेरेका छैनन् है। हेरौँला नि भने के अब यो देशमा काङ्ग्रेस पछिको सबैभन्दा दोस्रो राष्ट्रघाती त एमाले हो। अहिले त अझै एमाले ठुलो राष्ट्रघाती भयो। कमरेड प्रचण्ड र माधव कुमार नेपालले चाहिँ त्यो एमसिसी टेबल नगर भन्दै पनि केपी ओलीले टेबल गराएनन् सुरुमा, दर्ता गरे केपी ओलीले होइन, नपढेकाहरू भने होइनन् केपी ओलीले। अनि अहिले आएर कुर्ने नि, अनि अहिले आएर अरूलाई घात गर्यो भने आफूले जम्मै गल्ती आफूले गर्ने, दोष अर्कालाई थुपारिदिने। यस्ता प्रविधिले कहिले पनि उमलाइँदैन र उसको सद्बुद्धि फेरिनुपर्छ। अब पनि फेरिएन भने पत्ता साबर सिद्धिन्छ, केपी ओली अरूको सिद्धिन्छ, नेकपा एमाले सिद्धिन्छ। नाम निसेन खोज्नुपर्छ झिल्को बालेर अब चुनावमा। यदि तपाईँहरूले जुन 12 बुँदे जुन व्याख्यात्मक टिप्पणी सहित एमसिसी पास भएको छ त्यो पास भएन भने एमसिसी तपाईँहरू मान्न तयार हुन्न एकदमै। हस्, यहाँको यो महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद। हस्, धन्यवाद तपाईँलाई पनि।